नमस्कार। कार्यक्रम एनआरएन भोइसको आजको यात्रामा कार्यक्रम युनिटका सम्पूर्ण सदस्यहरू सँगसँगै म सुमित्रा खड्का तपाईलाई स्वागत गर्छु। कार्यक्रममा विश्वभरि छरिएर रहेका नेपालीहरूका विविध सामग्रीलाई पहिलाउने प्रयासमा हामी लागिरहेका छौं। आज पनि प्रवासी नेपालीका विविध सामग्रीको साथमा हामी उपस्थित भएका छौं। तपाईसँग पनि एनआरएन भोइसमा प्रेषित गर्न सकिने सूचना सन्देश र सामग्रीहरू छन् भने अवश्य पनि प्रेषित गर्न सक्नुहुनेछ। साथसाथै एनआरएन भोइसका अहिलेसम्मका श्रृंखलाहरूलाई हाम्रो वेबसाइट www.palponepal.com मा लगइन गरेर हेर्न सक्नुहुनेछ। यही जानकारी सँगसँगै आउनुहोस् आजको यात्रालाई अगाडि बढाउँ। विश्वका विभिन्न राष्ट्रबाट हामीलाई प्राप्त भएका प्रवासी नेपालीहरूसँग जोडिएका विविध समाचारबाट। दक्षिण कोरियाको छुन्जुमा गत सेप्टेम्बर 8 तारिक आइतबारका दिन विदेशी मुलुकहरू बीच भएको प्रतिस्पर्धात्मक फुटबल मानाम भिक्टोरी कप 2013 को उपाधि लमजुङ परिवारको नेतृत्वमा गएको नेपाली टोलीले प्रथम स्थान हासिल गर्न सफल भएको छ। विभिन्न 7वटा देशका फुटबल टिमको सहभागिता भएको सो लीग खेलमा लमजुङ एफसी नेपालले पहिलो खेलमा भियतनाम एफसी लाई 0-1 ले जित्न सफल भएको थियो। त्यसपछि भएको दोस्रो चरणको सेमी फाइनल खेलमा मानाम एफसी लाई 1-2 को अन्तरङसँगै फाइनलमा उज्बेकिस्तान एफसी लाई 0-1 को अन्तरले हराउँदै प्रथम स्थान हासिल गरेको थियो। सन् 2007 देखि लगातार न्यूयोर्क शहरमा मनाउँदै आइएको सामूहिक तीज पर्व यस वर्ष पनि झण्डै 1000 दिदीबहिनीहरूको जमघटमा मनाइएको छ। यसरी यो भेला सम्भवतः नेपाल बाहिर आयोजना गरिएको सबैभन्दा ठूलो भेलाको रूपमा समेत हेरिएको छ। उक्त अवसरमा हरेक वर्ष नारी व्यक्तित्वहरूलाई सम्मान गर्ने परम्परालाई निरन्तरता दिँदै यो वर्ष पनि न्यूयोर्कको नेपाली समाजमा योगदान पुर्याएका 7 नारी व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको छ। गत सेप्टेम्बर 7 तारिक शनिबारका दिन न्यूयोर्कको ज्याक्सन हाइट स्थित सत्यनारायण मन्दिरमा न्यूयोर्क न्यू जर्सी महिला समूहद्वारा आयोजित उक्त तीज समारोहमा समाजसेवी तथा नेपाली जनसम्पर्क समिति अमेरिका न्यूयोर्क च्याप्टरकी सदस्य सचिव जनेश गुरुङ र नेपालका अनाथ बालबालिकाहरूको शिक्षाको लागि न्यूयोर्कमा खाली सिसी बोटल्स क्यान संकलन गरेर बेची आउने पैसा नेपाल पठाउने हेभनली पाथ यूएसका सुकु राई, गंगा रिसाल, किन्जी शेर्पा, जाङभु शेर्पा, कमला सुब्बा र उर्मिला लामालाई परम्परागत नारी गहना, पोते र ट्रफीद्वारा सम्मान गरिएको थियो। गएको आइतबारका दिन आकस्मिक निधन भएका G4S मा कार्यरत विश्वबहादुर बसौलाको निधन पश्चात गैरावासी नेपाली संघ मकाउले सम्पूर्ण जिम्मेवारीलाई गहनतापूर्वक निर्वाह गरेको छ। उनको मृत्यु पश्चात अस्पतालदेखि पुलिस चौकीसम्म र श्रद्धाञ्जलीदेखि अन्तिम दाह संस्कारसम्म सबै काममा एनआरएन मकाउले सघाउ पुर्याएको छ। गैरावासी नेपाली संघ मकाउले अन्तिम दाह संस्कारमा केही रकम खर्च गरी बाँकी रकम मृतकका आफन्तको नाममा नेपालमा पठाएको छ। यसैगरी एनआरएन मकाउका अध्यक्ष सुदर्शन थापा मगरले हालसालै नेपालमा आई समाजसेवी वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको हातबाट नेपाली नगद रुपैयाँ 8,41,000 बसौलाको परिवार छोराछोरीको संयुक्त खातामा जम्मा गराइदिएका छन्। हालसम्म सम्पूर्ण मकाउमा कार्यरत एनआरएनहरूबाट 17 लाख खातामा जम्मा भइसकेको र मृतक कार्यरत कम्पनीमा गई एनआरएनका सहयोगीहरूको सिधै पहलमा 61,000 मकाउ पटका लिएर पहिले नेपाल पठाइएको थियो। के जापान अध्ययन गर्न जानु मात्र नै सफलता हो त? जापान जानुको उद्देश्य के हो? जापानमा सफल कसरी हुने? आउनुहोस् हामी तपाईलाई साथ दिनेछौँ। सोल्टु कालिका स्थान काठमाडौँ 44 37 748, ग्लेटर बागबजार काठमाडौँ 42 44 851। A perfect destination for the student. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन।
अवसर, चुनौती र सफलताको खोजी गर्दै विश्वका विभिन्न देशमा रहेका प्रवासी नेपालीहरू समक्ष समय समयमा नेपाल सरकारका प्रतिनिधिहरू, कूटनीतिक क्षेत्रका व्यक्तित्वहरू पनि पुग्ने गर्दछन्। साथसाथै नेपाल राष्ट्रका लागि के गर्न सकिन्छ भन्ने कुरामा पनि अन्तर्क्रियात्मक कार्यक्रमहरू हुने गर्दछन्। कार्यक्रम एनआरएन भोइसको नियमित स्तम्भ एनआरएन टक टाइम अन्तर्गत हामीले प्रवासमा रहेका नेपालीहरूसँग प्रत्यक्ष कुराकानी गर्दै उहाँहरूको अनुभव पनि तपाईमाझ बाँड्दै आइरहेका छौं। आजको श्रृंखलामा एनआरएन टक टाइम अन्तर्गत रहेर एनआरएनहरूको माझमा पुगेर नेपालमा रहेका प्राकृतिक स्रोत साधनको चर्चा गर्दै एनआरएनहरूले नेपालमा गर्न सकिने लगानीका सम्भावनाको बारेमा चर्चा परिचर्चा गर्दै एक अन्तर्क्रिया कार्यक्रममा पूर्व ऊर्जा मन्त्री गोकर्ण विष्टले एनआरएनहरूका माझमा व्यक्त गर्नुभएको उहाँको अभिव्यक्तिलाई प्रस्तुत गर्दैछौं। नेपालको विकासको मूल आधार जलविद्युत नै हो। रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि गर्ने, व्यापार घाटा न्यून गर्ने नेपालको मूल आधार जलविद्युत हो। नेपालको धेरै अर्थशास्त्रीहरूले बुझेकै छैन। किताब पढ्छन् के पढ्छन् मलाई थाहा छैन, बुझेकै छैन। नेपालको अर्थतन्त्रको मूल आधार भनेको जलविद्युत हो। जलविद्युत विकास गर्न सक्यौं भने मलाई लाग्छ 50 लाख मान्छेलाई नेपालमा रोजगार दिन कुनै गाह्रो छैन। 50 लाख मान्छे, हामी 100, 200, 4000, 5000 कुरा गर्छौं। मैले प्रधानमन्त्री झलनाथ खनाललाई म 25 लाख मान्छेलाई रोजगार सृजना गर्छु हाम्रो प्रस्ताव लिएर गएको। म अलि दुस्साहसिलो पनि थिएँ। मैले 25 लाख मान्छेलाई म रोजगार सृजना गर्छु। थोरै रोजगारी होइन, 15-20 हजारदेखि महिनाको 10 लाखसम्म कमाउने। तपाईहरु विदेशमा रहेका नेपालीहरूले महिनाको 10 लाख साह्रै कमले मात्रै कमाउनुहुन्छ। त्यो सम्भावना नेपालभित्रै छ, त्यसलाई प्रयोग गर्न नसकेका मान्छे। 83,000 मेगावाट त एउटा डाक्टर हरिमान थेसिसले लेख्या श्रेष्ठले लेख्या थेसिस मात्रै हो। म नेपालका धेरै जलस्रोत विज्ञहरू, इन्जिनियरहरूलाई राखेर नेपालमा 1.5 लाख मेगावाट भन्दा बेसी क्षमता छ, आउनुहोस् बस्नु। तपाईहरु पढेको म नपढेको भन्दा धेरै छलफलमा मैले उहाँहरूलाई चुनौती दिएको छु। सम्भवतः दोहोरो छलफलमा उहाँहरूले मेरा कुरालाई खण्डन गर्न सक्नुभएको छ। यही कारणले मैले पहिलो पटक मन्त्री भइसकेपछि नेपालको जलविद्युत क्षमता कति हो त अध्ययन गर्नको लागि पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक सरकारले सर्वेक्षण गर्ने भनेर कार्यक्रममा राखेको थिए र सर्वेक्षण गर्न मात्रै 2 अरब लाग्दो रहेछ। त्यो 2 अरब पनि मैले टुङ्गाएको थिएँ। 2 अरब मैले अनुदान दिने गरी चिनिया सरकारसँग सुरु गरेका थिएँ। संयोग म अलि 1 महिना बसाए धेरै काम हुन्थ्यो, हिँडियो त्यो योजना पनि हिँडेछ कागजमा। धेरै सम्भावना छ। एकातिर त्यसलाई गर्न जरुरी छ, अर्कोतिर नेपालको यस्तो भूगोल छ, त्यो भूगोलको हिसाबले क्षमता बढाउन पनि सकिन्छ। स्टोर बनायो भने त्यो क्षमतालाई 2 लाख पनि पुर्याउन सकिन्छ। नेपालबाट पानी बगेको छैन साथी, नेपालबाट पैसा बगेको छ, पैसा बगेको छ, रात दिन पैसाको खोरो बगेको छ। तर यसलाई समाउन मात्रै नसके, समाउन मात्रै नसके। नेपालमा नेपालको विकासको लागि 3वटा आधार छ। पहिलो आधार जलस्रोत हो। दोस्रो आधार कृषिको आधुनिकीकरण हो। तेस्रो आधार खनिज सम्पदा हो। चौथो आधार पर्यटकीय विकास हो। 5औं आधार जडीबुटी हो। तर यसलाई ठिक ढङ्गले प्रयोग गर्ने कुरामा समस्या देखिएको छ। यसमध्ये एउटा आधारलाई मात्रै पुरापुर हामीले ठिक ढङ्गले प्रयोग गर्ने हो भने नेपाली जनताको प्रति व्यक्ति आमदानी, हामीसँग भएको जलस्रोतको सम्भावनालाई भरपूर रूपमा प्रयोग गर्ने हो भने प्रति व्यक्ति $10,000 आमदानीको तहमा नेपाललाई पुर्याउन कुनै गाह्रो छैन। गर्नु 100 वर्षको इतिहासमा 700 मेगावाट उत्पादन गरेर बस्ने, भुटानले पछि 30 वर्षको इतिहासमा 2200 मेगावाट उत्पादन गर्ने 7 लाख पपुलेसन भएको देश गर्नु पर्यो। गर्दा सम्भव छ। यही कारणले
12वटा जलाशययुक्त आयोजनाको पहिचान गरेर त्यसलाई प्रक्रिया अगाडि बढाइएको छ। नेपालमा लगानीको अत्यन्तै अभाव छ, तर लगानीको अत्यन्तै सम्भावना छ। मध्य पहाडी ट्रान्समिसन लाइनको काम अगाडि बढाउँदा 15 वर्षको लागि कम्तीमा 6 लाखदेखि 8 लाख मान्छेलाई रोजगारी दिन्छ। तपाईँ कल्पना गर्नुहोस् त, नेपालमा के सम्भावना नभएको देश हो। एकजना व्यक्तिले रिसर्च गरेका मात्रै 10,000 मेगावाट बिजुली उत्पादन गर्दा अहिलेको जीवन स्तरबाट 50% जीवन स्तर माथि पुर्याउन सकेको छ। 20 मेगावाटमा जाँदा अहिलेको जीवन स्तरबाट 150% माथि पुर्याउन सकेको रहेछ। त्यति बेला सम्भावना छ। त्यसकारण बिजुली आर्थिक वृद्धि, रोजगारी सिर्जना, गुणस्तरीय जीवनको लागि नेपालको प्रमुख आधार हो। यसकारण तपाईहरु लगानी गर्न आउनुहोस् भन्ने लाग्छ। अब यो प्रसारण लाइन, भारतसँगको सम्झौता, लगानीका कुरा, स्थानीय समस्या, बिहारको समस्या, वर्षामा स्पिल हुने पावरलाई कसरी खपत गर्ने भन्ने सम्पूर्ण कुराको सम्बोधन सम्पूर्ण मलाई लाग्छ मैले बताउँदा 1 घण्टा 2 घण्टा जान्छ। मेरो विचारमा नेपालको विद्युत विकासमा जे समस्या छन् ती सबै समस्यालाई नीति कार्यक्रम बजेटमा मैले सम्बोधन गरेको छु। ऐनमा मैले संशोधन राखेको। नेपालको समस्या भनेको इमानदारताको समस्या, इच्छा शक्तिको समस्या, दृष्टिकोणको समस्या, स्रोत साधनको पनि अभावै हो। अभावै छ। नेपालमा 6000 वटा खोला छ। ती धेरै खोलामा बिजुली उत्पादन गर्न सकिने सम्भावनाहरू छ। 6000 खोला छन्। दुईटै देशहरू छिमेकीहरू 1-1 अरब भन्दा बेसी पपुलेसन लिएर बसेका छन्। नेपालमै भन्नुहुन्छ भने वर्षको करिब 70 अरब बराबरको पेट्रोलियम पदार्थ हामीले आयात गर्छौं। त्यसको 60% बिजुलीले प्रतिस्थापन गर्छ पेट्रोलियम पदार्थलाई। भनेको झन्डै वर्षको 35 देखि 40 अरब रुपैयाँ बिजुली उत्पादन गर्यौं भने व्यापार घाटालाई न्यून गर्न सक्छौं। हामीले कृषिको आधुनिकीकरण गरौं, पूर्व पश्चिम तराईमा रेलमार्ग चलाउँ, काठमाडौँदेखि तराईमा रेलमार्ग चलाउँ, ठाउँ ठाउँमा सुरुङ मार्ग खोलौं, ठुला ठुला मल कारखाना स्थापना गरौं। हजारौं मेगावाट नेपालभित्रै खपत हुन्छ। हजारौं लाखौं मान्छेहरूले नेपालभित्रै रोजगारी पाउँछन्। किन सम्भावना छैन? सगरमाथाको बेस क्याम्पसम्म केवल कार लैजाउँ न। वर्षको 10 लाख मान्छेहरू, 70 वर्ष लागेका मान्छेहरू एकपटक प्राण छाडामा सगरमाथाको बेस क्याम्प केवल कार चढेर पुग्छु भनेर आउँछन्। कति फाइदा हुन्छ? धेरै सम्भावना छ। तर त्यो सम्भावनालाई हामीले प्रयोग गर्नु पर्यो। हामीले शान्ति मात्र दिउँ, बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आउन सक्छ। धेरै सम्भावना छ। चीनको लगानी आउन सक्छ, भारतको लगानी आउन सक्छ। तर यसको लागि त्यही ढङ्गले जान जरुरी छ। त्यो ढङ्गले जाने हो भने मेरो विचारमा गाह्रो छैन। तपाईँ भन्नु न, गऱ्यो भने नेपाललाई सुन्दर बनाउन के गाह्रो छ? बलेपीको पानी सुरुङ खनेर सुन्दरी जलमा ल्याउने, गोकर्णमा बाँध बाँध्ने, सुन्दरी जलबाट गोकर्णसम्म बोटिङको व्यवस्था गर्ने, अनि गुजेश्वरीमा बाँध बाँध्ने, गोकर्णबाट गुजेश्वरीसम्म बोटिङको व्यवस्था गर्ने, अनि चोभारमा बाँध बाँध्ने, वारिपारी कम्तीमा 4-4 लेनका सडक अनि हरियाली सहित अनि ढल छुट्टै गर्ने। आहा, कस्तो काठमाडौँ हुन्छ। कल्पना गर्नुहोस् त, विष्णुवज्र बागमतीमा सफा पानी बगेर त्यहाँ बोटिङ गरेपछि वर्षमा कति लाख मान्छेहरू त्यहाँ बोटिङ गर्न, कति अरब रुपैयाँ त्यहाँ हामीले ल्याउन सक्छौँ। गजब सम्भावना छ। सुन्दरी जलबाट बटारमा जम्मा 4.2 किलोमिटर मात्रै सुरुङ खन्ने भने बटारमा निकाल्न सकिन्छ। 15 लाख पपुलेसनलाई त्यहाँ राखिदिनुहोस्। सल्यान टारमा बुढी गण्डकी आयोजना सम्पन्न गरेपछि बुढी गण्डकी भिलेज स्थापना गर्ने र त्यहाँ 20 तला 25 तलाका भवनहरू बनाउने भनेर बुढी गण्डकी भिलेजको एउटा कन्सेप्टलाई हामीले बजेटमा राखेका थियौँ। यस्ता धेरै कुरा छन् गर्न सक्ने, धेरै कुरा छ। गाह्रो छैन। कसै न कसै त सुरुवात गर्न पर्यो नि। लिक्वानी अगाडिको सिङ्गापुर, लिक्वानी पछाडिको सिङ्गापुर, महातिर अगाडिको मलेसिया, महातिर पछाडिको मलेसिया, अनि देङ अगाडिको चीन, देङ पछाडिको चीन, नीतीश कुमार अगाडिको बिहार, नीतीश कुमार पछाडिको बिहारबाट पाठ सिक्नु पर्यो। स्वाभाविक सम्भव छ। तर
कुरा खाने, कुरामा सुत्ने अनि कुरामा यात्रा गर्ने, कुरामा सपना देख्ने, कुरामै विपना देख्ने राजनीतिलाई उल्टाउनुपर्छ। खासखुस खासखुस गाई गुई खासखुस खासखुस गाई गुई आफ्नो टाउको हात्ती नदेख्नेले अर्काको टाउकोमा जुम्रा देख्ने, डुङडुङ जाँड गनाउनेले जाँड नखानेलाई जड्या देख्ने, सुर्ती गनाउने बाउले छोरालाई चुरोट नखान अर्ती दिने, पार्टीमा प्लेट भरि पुलाउ पस्की अर्काको प्लेटमा यसो हेर्ने, खाने बेलामा 7 प्लेट खाने, पेट भरेपछि नुन चर्को भन्ने, पेट भरेपछि नुन चर्को भन्ने। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। बूस्ट दिन्छ 3 गुना बढी स्ट्यामिना। अब जित अझ धेरै नजिक। अहिले होइन बाबु, सासूमाले दिन सुरु गर्नुहुन्छ सबैको मङ्गल कामना गर्दै, र म सुरु गर्छु युवा लिएर। हजुरआमा ल पनि दीर्घजीवी भऊ, तिनीहरूको जीवन सुन्दर र स्वस्थ रहोस्। नयाँ विवा, एक स्वस्थ र उज्जवल दिनको सुरुवात। साल हो हामी देशको विकासको अभियान, लम्क लम्क नि चम्क चम्क धरतीमा नि आकाशमा हामी छौँ नेपाली मन मनमा, हामी छौँ नेपाली मन मनमा। जगदम्बा, नेपाल's #1 स्टील कम्पनी, राष्ट्र निर्माणमा समर्पित। ब्रेकपछि कार्यक्रम एनआरएन भोइसमा पुनः तपाईलाई स्वागत छ। सन् 1994 मा एउटा मिठो सपना बुन्दै एक प्रवासी नेपालीले नेपाल छोडेका थिए। विभिन्न संघर्षको बावजुद आज उनले थुप्रै व्यवसायहरू पनि प्रवासमा सञ्चालन गर्न सफल भएका छन्। कार्यक्रम एनआरएन भोइसमा हाम्रो नियमित स्तम्भ एनआरएन लाइफ स्टाइल अन्तर्गत प्रवासमा नेपालीहरूले व्यतीत गरेका उनीहरूका जीवनशैलीलाई पनि प्रस्तुत गर्दै आइरहेका छौं। आफ्नो उद्देश्य र आफ्नो क्षमतालाई व्यवस्थित गर्दै जुन देश जान लागेको हो त्यस देशको बारेमा सही सूचना, सत्य तथ्य जानकारी लिएर विदेश यात्रा तय गर्यो भने व्यक्तिगत जीवन सँगसँगै नेपाल राष्ट्रको लागि पनि केही गर्न सकिन्छ। आजको कार्यक्रममा हामी यस्तै उदाहरणमा सफल भएका एक प्रवासी नेपालीको जीवनशैलीलाई तपाई समक्ष समेट्ने प्रयास गर्दैछौं एनआरएन लाइफ स्टाइल अन्तर्गत रहेर। विश्वका विभिन्न राष्ट्रहरूमध्ये अध्ययन, रोजगार र व्यवसायको लागि नेपालीहरूको गन्तव्य र सपनाको देश अमेरिका पनि हो।
प्रवासमा रहेका नेपालीहरूको जीवन शैलीलाई समेट्ने क्रममा कार्यक्रम एनआरएन भोइस युनिटले तय गरेको अमेरिकाको यात्रामा भेटिन पुगे एक सफल प्रवासी नेपाली। कार्यक्रम एनआरएन भोइस युनिटसँग भएको भेटघाटको दौरानमा यी प्रवासी नेपालीले अमेरिकाको आफ्नो प्रवास जीवन यात्रालाई यसरी सम्झन पुगे। म सोनाम लामा युएसमा म अहिले आइसिसी मेम्बर छु, एनआरएन आइसिसी मेम्बर। म अमेरिकामा चाहिँ 1994मा आयो। 1994 डिसेम्बर 95देखि म चाहिँ एउटा पेसा बिजनेस सुरु गरेँ। अमेरिकामा बसोबास गर्दै आइरहेका सोनाम लामाले विभिन्न क्षेत्रमा आफ्नो व्यवसायलाई अगाडि बढाइरहेका छन्। मेरो खास बिजनेस त अर्ग्यानिक हेल्थ फुड स्टोर। अहिले चाहिँ संसारमै अब हेल्थ कन्सर्नमा धेरै गयो। मेरो अर्ग्यानिक नेचुरल फुड हो। त्यसको पछि चाहिँ के छ भने अमेरिका जस्तोमा एउटा नेपाली रेस्टुरेन्ट छैन। नेपाली रेस्टुरेन्टको लागि एउटा मार्केट इन्ट्रोड्युस गराउने मैले चाहिँ 2003मा एउटा नेपाली रेस्टुरेन्ट चलाएँ, हिमाली याक रेस्टुरेन्ट भनेर। अमेरिकामा उनले सञ्चालन गरेको रेस्टुरेन्ट अत्यन्तै व्यवस्थित रहेको हामीले पायौं। नेपाली परिकारको साथसाथै अन्य विदेशी खानाको समेत सुविधा उनको रेस्टुरेन्टमा रहेको छ। नेपालबाट अमेरिका यात्रा तय गर्न लागेका नेपालीहरूलाई आफ्नो लामो समयदेखिको अनुभवको आधारमा नेपालीहरूलाई उनले यसो पनि भन्न चाहे। अब मैले भनेको चाहना चाहिँ एकदमै राइट पर्सन, जेन्युन मान्छे भेटेर त्यसलाई त्यस्तो मान्छेहरूसँग सङ्गत गरेर यहाँको अर्गनाइज भने राम्रो मान्छे अर्गनाइजले चाहिँ कुनै आर्टिस्ट जो आयो भने त्यस्तो मान्छे जेन्युन मान्छेसँग चाहिँ कन्ट्याक्ट गरेर आयो भने हुन्छ। नभने त्यहाँ के छ अहिले बिजनेस भयो भइरहेको छ, त्यस्तोलाई नहोस् होइन। राम्रो मान्छेसँग सम्पर्क गर्नुहोस्, राम्रो मान्छेसँग गरेर आउनुहोस्। त्यो अब युएस भन्दाखेरि उनीहरू त अब युएसमा आएर पैसा यसै झर्छ जस्तो, युएस भनेको त हेभेन जस्तो सोच्छ। युएसमा आउँदाखेरि धेरै दुःख छ पैसा कमाउनलाई। त्यहाँ 10 लाख 15 लाख तिरेर आउँदाखेरि यहाँ 1-2 वर्ष पनि लाग्न सक्छ। दामीतिर काम पाउँदैन, गाह्रो छ होइन। अब त्यहाँ भन्छ मान्छेहरूले एकदम युएसमा काम पाउँछ भन्छ, आर्टिस्टहरू तिमीहरू पेपर पाउँछ, त्यो धेरै गाह्रो चिज हो होइन। धेरै मान्छे मर्का परिरहेको छ, यहाँ पनि परेको छ, उता पनि परिरहेको छ। त्यस्तो मान्छेहरूलाई एकदमै राइट पर्सन मान्छे, राम्रो मान्छेसँग सँगै मात्रै आउनु भने मेरो चाहिँ सुगम चाहिँ आफूले गरेका विभिन्न काम मध्ये हाम्रो कुराकानीको दौरानमा आफूलाई सन्तोष लागेको कुरा पनि यसरी बताउन पुगे। मेरो सन्तोष बिजनेस के हो भन्दाखेरि मेरो अर्ग्यानिक हेल्थ फुड नेचुरल फुडको चाहिँ मेरो सन्तोष हो। मेरो बिजनेस त्यो मेन त्यो हो। अब सेकेन्डमा चाहिँ के हो भन्दाखेरि मैले यहाँ चाहिँ रेस्टुरेन्टको चाहिँ मलाई केही एक्सपिरियन्स छैन, अनुभव पनि छैन। यहाँ रेस्टुरेन्ट चाहिँ नेपाली एउटा 1993सम्म एउटा नेपाली रेस्टुरेन्ट छैन, नेपाली शुद्ध खाना छैन। त्यहाँ एउटा टिबेटन रेस्टुरेन्ट थियो, टिबेटन याक भनेर। त्यो याकलाई मैले लिएर टिबेटन याकलाई हिमालयन याक भनेर टिबेटन खानामा राखेँ, नेपाली खाना गरेर एउटा मैले मार्केट एउटा चाहिँ अब मार्केटमा चाहिँ नेपाली खानाको चाहिँ एउटा इन्ट्रोड्युस गरेँ होइन। त्यहाँबाट यहाँ चाहिँ नेपाली बस्नेहरू आफ्नो स्टेटबाट आउनेहरू सबै खुसी भयो नेपाली खानाको चाहिँ। मेरो त्यो मेरो उद्देश्य त्यो हो। अमेरिकामा सफल रूपमा व्यावसायिक जीवनयापन गरिरहेका प्रवासी नेपाली सोनाम लामा व्यावसायिक जीवनयापन सँगसँगै सामाजिक सेवाका क्षेत्रमा पनि अत्यन्तै रुचि राख्दछन्। त्यसैले त उनले आफ्नो जन्मस्थानमा पर्यटन प्रवर्धनको क्षेत्रमा विकास र विस्तारमा टेवा पुर्याउनका लागि आफूले सक्दो पहल गर्ने भएका छन्। 2557 बुद्ध जयन्तीको अवसर पारेर मुस्ताङ जिल्लाको मुक्तिनाथ क्षेत्रमा स्थापना गर्न लागि 32 फिट लामो बुद्ध मूर्ति स्थापनामा उनले 1 करोड सहयोग गर्ने घोषणा समेत गरेका छन्। केही महिना अगाडि काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सोनाम लामाले तत्कालै कार्य सुरु गर्नका लागि 25 लाख नगद हस्तान्तरण समेत गरेका छन्। अमेरिकामा रहेका सोनाम लामा जस्तै अन्य प्रवासी नेपालीले पनि आफ्नो व्यक्तिगत जीवन सँगसँगै आफ्नो जन्मभूमि नेपाललाई पनि केही गर्न सक्ने क्षमता र सफलता मिल्न सकोस् हाम्रो शुभकामना छ।